ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबिच बैठक बसी हामीले महत्त्वपूर्ण निर्णयहरू लिएका छौँ, त्यसको म जानकारी गराउन चाहन्छु। एक नम्बरमा, विद्युत चोरी नियन्त्रणलाई परिणाममुखी रूपमा कार्यान्वयनमा ल्याउने र त्यसका लागि प्रत्येक जिल्लाका जिल्ला प्रशासन कार्यालय र विद्युत प्राधिकरण शाखा कार्यालयले समन्वय गरी संयुक्त रूपमा कार्ययोजना तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न र विद्युत चोरी गरेको पाइएमा दुवै मन्त्रालय अन्तर्गतका कार्यालयहरूबीच समन्वय गरी कानुन बमोजिम कडा कारवाही गर्ने। नम्बर दुई, जग्गा अधिग्रहण सम्बन्धमा नेपाल विद्युत प्राधिकरण र जिल्ला प्रशासन कार्यालयहरूले आपसी समन्वयमा थप सक्रियता देखाए तत्काल समस्याको समाधान गर्न निर्देशन दिने निर्णय गरियो। नम्बर तिन, विद्युत निर्माण आयोजना स्थलमा सुरक्षाको प्रत्याभूति गर्न तथा गर्न थप सुरक्षा आवश्यक भएमा गृह मन्त्रालयहरू मार्फत सक्रियतापूर्वक कार्य गर्ने। चार, सडक निर्माणमा का सन्दर्भमा विद्युतका पोलहरू समस्याका रूपमा आएकाले अन्तर्निकायगत समन्वय गरी अत्यावश्यक स्थानमा तत्काल बिजुली पोलहरू सार्ने निर्णय गरियो। नम्बर पाँच, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका आयोजनाहरू निर्माण कार्यमा लापरवाही भई समयमा नै गुणस्तरीय कार्य सम्पन्न हुन नसकेको अवस्थामा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत अनुरोध भइआएमा गृह मन्त्रालयबाट कानुन बमोजिम कारवाही गर्ने, यति निर्णय भएका छन्। र पत्रकार मित्रहरूलाई मैले यसको चाहिँ महत्त्व यसको आवश्यकतालाई अब प्रभावकारी ढङ्गले सम्प्रेषण गर्नको लागि म आफै अनुरोध गर्दछु।